दार्जिलिङ क्षेत्रका फुटबल खेलाडीहरूलाई उचित मञ्च प्रदान गर्ने साथै फुटबल खेललाई विकासको मार्गमा अघि बढाउने उद्देश्य लिएर मन्थन सुरु भयो, जसको लागि एक मञ्च नै तयार पार्ने पनि पहल सुरु भएको छ। वास्तवमा भाइ, यो दार्जिलिङ फुटबल क्लब चाहिँ हिजो अस्ति मात्रै हामीले एउटा अर्गनाइज गरेको है, र यो फुटबल क्लब खोल्नुको पछाडि चाहिँ के छ भने, हामीले दार्जिलिङको जति पनि अन्डर प्रिभिलेज नानीहरू छ उनीहरूलाई अपलिफ्ट गरेर एउटा राम्रो प्लेटफर्म दिनको लागि चाहिँ हामीले यो एउटा दार्जिलिङ फुटबल क्लब खोलेको थियौँ। तर के भयो भनेदेखि धेरै ठाउँबाट हामीलाई प्रश्नहरू आयो कि दार्जिलिङ मात्रै किन, वाइ नट दार्जिलिङ हिल फुटबल क्लब भनेर किन खोल्नु भएन भनेर। जस्तै खरसाङ कालिम्पोङको जति पनि हामीसँग खेल्ने समकालीन फुटबल प्लेयर, हामीभन्दा अगाडिको दिग्गज दाजुहरू, उहाँहरूको प्रश्न आउँदा चाहिँ हामीले आजको दिन चाहिँ एउटा यहाँ के भनौँ एउटा मञ्च परामर्श, एकअर्कामा परामर्श गरेर चाहिँ के गर्ने त, फर्दर के गर्ने, यो क्लबलाई चाहिँ दार्जिलिङ हिल को नाममा नै लिने अथवा दार्जिलिङ फुटबल क्लब मात्रै राख्ने, यो विषय साथै उहाँहरूकोबाट विभिन्न फिडब्याकहरू जे पनि छ, उहाँहरूले जुन सुझावहरू दिन्छ क्लबको निम्ति, जुन सुझावले चाहिँ हामीले हाम्रो दार्जिलिङमा रहेको नानीहरू जति पनि अन्डर प्रिभिलेज नानी छ, नट ओन्ली अन्डर प्रिभिलेज, अरू नानीहरूलाई पनि समग्रमा भन्नु भने, समग्रमा भन्नु भनेदेखि चाहिँ दार्जिलिङकै क्षेत्रभरिमा नै फुटबललाई चाहिँ कसरी प्रमोट गर्ने, यो विषय लिएर चाहिँ हामीले आज मन्थन गर्दैछौँ भाइ। जतिमा मैले देखेँ फुटबल गेम्स प्लेयर्सहरू हुनुहुँदो रहेछ, कता कताबाट गेस्टको लागि बोलाउनु भयो? ए, हामीले बोलाएको थियौँ, हामीले चाहिँ इन जेनरल सबैलाई बोलाएको थियौँ, तर अहिले देख्नुमा चाहिँ हामीले अहिले भर्खरै हाम्रो भारतकै नामी प्लेयरहरू है हाम्रो पहाडबाट रिप्रेजेन्ट गरेर जाने, जस्तै नारायण भोटिया र सञ्जु प्रधान पनि आउनु भएको भएको छ, र हामी एकदमै सौभाग्यशाली आफूलाई ठान्छौँ कि उहाँहरूले पनि आफ्नो उपस्थिति दिएर उहाँहरूले पनि आज केही न केही सुझाव त राख्छै होला हामी माथि, जसलाई चाहिँ हामी आउँदो दिनहरूमा कार्यान्वयन गर्ने कोसिस गर्नेछौँ भाइ। नयाँ फुटबल प्लेयर्सहरू जति पनि आउनुहुँदैछ दार्जिलिङ पहाडबाट, कालिम्पोङबाट, हाम्रो पहाड क्षेत्रबाट, उनीहरूको लागि कस्तो अवसर चाहिँ अब तपाईँले दिनु चाहनुहुन्छ? त्यसको निम्ति चाहिँ भाइ, अहिले अब हामी भन्नु हो भनेदेखि हामी इनिसियल स्टेजमा छौँ है, र यही विषयहरू नै कस्तो प्रकारले सञ्चालन गर्ने, के कस्तो, यो सबै इत्यादि विषयहरू लिएर नै आज मन्थन गरिरहेको छौँ, र यो जे मन्थनबाट जे कुरोहरू निस्किन्छ त्यो फेरि भविष्यमा तपाईँहरू समक्ष अगाडि राख्नेछौँ। भन्नुमा दुविधा नहोला, दार्जिलिङको आउने जेनेरेसनको लागि भविष्य फुटबलको लागि राम्रै छ। अब यो विषय चाहिँ कस्तो हो भनेदेखि, जसरी हिजोको दिनमा केही हदसम्म हामी पनि अलिअलि फुटबलहरू खेल्यौँ र फुटबलसँग माया छ, र यसरी नै माया गर्ने जनादनहरू दार्जिलिङभरि नै छ, दार्जिलिङ नट ओन्ली दार्जिलिङ हिलभरि नै छ, त सबैको सहयोगले एउटा क्लब खोलेर गर्नु सक्दैन भन्ने कुरो चाहिँ छैन भाइ, मलाई त्यस्तो लाग्छ।